नमस्कार। तपाईहरुलाई आजको यो प्रेस कन्फरेन्समा धेरै धेरै स्वागत जनाउँदै विशेष यस नयाँ वर्षको आगमनसँगै हाम्रो माननीय मुख्यमन्त्री ममता ब्यानर्जीज्यूले सम्पूर्ण राज्यवासीलाई एउटा नयाँ उपहार दिनुभएको छ। त्यो हो पढाइ समाधान। हाम्रोमा त अब पाडा एउटा कम्युनिटी गाउँ बस्ती भनिन्छ, जुन चाहिँ बंगलामा पाडा भन्छ, पाडै समाधान। र यो जुन चाहिँ नयाँ योजना छ यो चाहिँ समस्त राज्यवासीमा यो योजना लिएर धेरै खुसी हुन्छ, प्रदान गर्छ भन्ने हामी विश्वास छौँ त्यसमा है। यो योजना चाहिँ जब हाम्रो मुख्यमन्त्रीज्यू चाहिँ यो 23वटै जिल्लामा जब भिजिटमा जानुभएको थियो, त्यति बेला चाहिँ धेरै पब्लिकको ग्रिभ्यान्सेसहरू थियो, उहाँलाई धेरै समस्याहरू राखेको थियो। त्यसरी नै सीएमओ अफिसमा पनि धेरै चिठीहरू आएको थियो, ग्रिभ्यान्सेस लिएर धेरै लेटरहरू आएको थियो दिदीको अफिसमा। र त्यसलाई चाहिँ त्यो समस्याहरूलाई चाहिँ अब कुन प्रकारले समाधान गर्ने भनेर चाहिँ लास्ट 8 मन्थ्समा 8 महिनामा चाहिँ यो पुरा खोजी भइरहेको थियो र यो समस्याको चाहिँ एकदमै जडमा पुगेर चाहिँ आज यो योजनालाई चाहिँ सुरु गरिएको हो, जुन चाहिँले चाहिँ एउटा तृणमूल स्तरको मानिसहरूको जीवन चाहिँ राम्रो होस् भन्ने उद्देश्यले चाहिँ यो योजना सुरु गरिएको। र यो योजना अन्तर्गत चाहिँ यो 100 दिनभित्रमा 341 वटा ब्लक, 118 वटा म्युनिसिपालिटी र 7 वटा म्युनिसिपल कर्पोरेसन जुन चाहिँ छ त्यो चाहिँ कम्युनिटी लेभलको समस्याहरूको समाधान यसमा गरिनेछ हो। यो जुन चाहिँ पाडै समाधान छ त्यसमा यो योजना अन्तर्गत राज्यको तृणमूल सरकारले कम्युनिटी लेभलमा रहेको 7500 इन्फ्रास्ट्रक्चर रिलेटेड इश्यूज, 1200 वटा मैन पावर रिलेटेड इश्यूज अनि 1000 वटा चाहिँ सप्लाई रिलेटेड इश्यूज समाधान गर्ने चाहिँ यसको लक्ष्य रहेको छ है। यो योजनाले चाहिँ राज्यको 2 करोड मानिसहरूलाई चाहिँ यसले सिधै यसको फाइदा चाहिँ सोझै उहाँहरूलाई पुग्नेछ। यो योजना माध्यमबाट सरकारले जुन चाहिँ जनसाधारणको प्रयोगको निम्ति जुन चाहिँ सोशल इन्फ्रास्ट्रक्चर निर्माण गर्ने, साथै जनसाधारणको राम्रो सेवाको लागि चाहिँ सरकारी जति पनि सरकारी संस्थानहरू छ त्यसमा चाहिँ इम्प्लोइजको जुन चाहिँ स्ट्रेन्थ छ, इम्प्लोइ स्ट्रेन्थ चाहिँ यसमा बढाइनेछ। यसले भन्नुको तात्पर्य अब सायद अब नयाँ उयो जेनेरेट हुन्छ होला, हाम्रो जति पनि भ्याकेन्सिज त्योहरूमा चाहिँ अब अझै अपोइन्टमेन्ट बढाइन्छ हैन। र यो जुन चाहिँ योजना छ यो चाहिँ हाम्रो राज्यको चिफ सेक्रेटरी अल्पन बन्धोपाध्यायको मार्गदर्शन अनि मिनिस्ट्री अफ वाटर रिसोर्सेसको प्रिन्सिपल सेक्रेटरी प्रभात मिश्रको नेतृत्वमा चाहिँ यो एउटा टास्क फोर्सले चाहिँ यसलाई यो काम चाहिँ गर्नेछ, उहाँहरूले गर्नेछ। र यसमा डिएम, एसडिओ, बिडिओ उहाँहरूको पनि पार्टिसिपेसन रहनेछ र उहाँहरूले पनि यसलाई हेरचाह गर्नेछ, उहाँहरूको पार्टिसिपेन्ट यसमा रहनेछ। द्वारे सरकारको जुन चाहिँ क्याम्प छ नि, अहिले जुन चाहिँ द्वारे सरकारको क्याम्प चल्दैछ त्यो क्याम्पमा नै यसको पनि एउटा डेडिकेटेड एउटा काउन्टर बनिनेछ। त्योसँगमा त यसको फाल्टो कुनै छैन, त्यो द्वारे सरकारको क्याम्पमै यसको एउटा काउन्टर हुन्छ, जुन काउन्टरमा चाहिँ जति एउटा ब्ल्याङ्क फर्महरू हुन्छ, जति अब तपाईँको जुन चाहिँ कुनै पनि कम्युनिटी लेभल जुन चाहिँ पनि ग्रिभ्यान्सेस छ या कुनै पनि समस्या छ त्यो फर्म हुन्छ। र अब मानिसहरूले सोच्छ होला कि त्यो फर्म फिलअप गरेर कहाँ हामीले गर्नुपर्ने है, तर त्यही काउन्टर जुन चाहिँ हुन्छ तपाईँहरूले त्यो फिलअप गरेर त्यही नै रिसिभ पनि हुन्छ, त्यही तपाईँहरूले बुझाउनु पनि पर्छ। यो द्वारे सरकारको जुन चाहिँ क्याम्प छ त्यहीँनिर जुन चाहिँ काउन्टर हुन्छ यो पाडै समाधानको, त्यहीँ तपाईँहरूले त्यसलाई बुझाउनु पर्छ है। अनि यसै गरेर
यो अब जुन चाहिँ द्वारे सरकारको जुन चाहिँ बङ्गाल सरकारको द्वारे सरकारको योजना जुन चाहिँ छ यो एकदमै अहिले चाहिँ सफलतापूर्वक भएपछि अब हामी एकदम विश्वास गर्छौँ कि हामी धेरै एकदमै कन्फिडेन्ट छौँ कि हामी धेरै अझै मानिसहरूको समस्याको समाधान गर्न सक्नेछौँ र धेरै मानिसहरूको समक्ष पुग्न सक्नेछौँ भने यसमा चाहिँ हामी एकदमै कन्फिडेन्ट छौँ है। र अहिलेसम्म जुन चाहिँ फेज भयो अब यो थर्ड फेज अस्ति 2 तारिकदेखि सुरु भयो जुन चाहिँ थर्ड फेज जुन चाहिँ सुरु भयो त्यसमा फर्स्ट डेमा नै 4,63,090 मानिसहरूले क्याम्प भिजिट गरे है। यसरी नै योभन्दा अगाडि जुन चाहिँ पनि 2टा फेज थियो अब त्यति बेला चाहिँ मानिसहरू 1,56,71,707 मानिसहरूले अहिलेसम्म क्याम्प भिजिट गरिसकेको छ अहिलेसम्म। र जुन चाहिँ मनरेगा छ त्यसमा पनि 9,84,283 चाहिँ एप्लिकेसन आइसकेको छ। त्यसमध्ये 6,64,498 प्रोसेस भइसकेको छ। अब जति पनि रहेको छ त्यो पनि अब छिट्टै नै हुन्छ है। अब यो बङ्गालको जुन चाहिँ राज्यको नि लाखौँ जुन चाहिँ लाखौँ परिवारहरू छ उहाँहरूको लागि अब यो लकडाउन जुन चाहिँ पेन्डेमिक छ लकडाउन हाम्रो इकोनोमिक जुन चाहिँ स्ट्रेस डिस्ट्रेस छ यो सब कामहरूको लागि चाहिँ दिदीले एउटा नि सेफ्टी नेट चाहिँ एउटा क्रिएट गरिदिनु भएको छ प्रोभाइड गरिदिनु भएको छ है यहाँ सबैको लागि जसमा चाहिँ यो कामहरू जति पनि छ योहरू चाहिँ सुचारू रूपमा चलिरहोस् भनेर गरिदिएको छ। जस्तो अब यो द्वारे सरकार भन्ने चाहिँ यो इन्डिभिजुअलको लागि हो। जस्तो द्वारे सरकार जुन चाहिँ थियो इन्डिभिजुअल पर्सन्सको लागि यो एउटा प्रोग्राम थियो। त्यसै गरेर यो पढाइ समाधान जुन चाहिँ छ त्यो चाहिँ एउटा कम्युनिटी बेस्ड प्रोग्राम योजना हो। यो चाहिँ पढाइ उयो चाहिँ एउटा कम्युनिटीलाई लिएर गर्ने या गाउँलाई हैन हाम्रो वार्डलाई होस् एउटा कम्युनिटी बेस्ड योजना हो यो चाहिँ है। अब यो स्वास्थ्य साथी जुन चाहिँ पहिला त खालि बिपिएल परिवारहरूको लागि मात्रै थियो हैन यसलाई जस्तो युनिभर्सल गर्यो यति म्यासिभ यसको उयो भएको छ हामीलाई एकदमै राम्रो सक्सेसफुल भएर गएको छ। यसको रेस्पोन्स एकदम म्यासिभ छ अहिलेसम्म है। यसको एप्लिकेसन पनि अहिले धेरै मात्रामा भइरहेको छ र त्यो प्रोसेसमा पनि जाँदैछ यो हेल्थ बेनिफिटको लागि है। हामीलाई थाहा छ केन्द्र सरकारलाई बारम्बार गुहार लगाइरहेको छ यो जुन चाहिँ किसान विरोधी जुन चाहिँ पनि बिल थियो त्यसको लागि अब किसानले आन्दोलन चलाइरहेको छ। यस बेलामा दिदीले किसानहरूको बेनिफिटको लागि पनि तपाईहरुलाई थाहा छ यो कृषक बन्धु हाम्रो जुन चाहिँ स्किम छ त्यसमा पनि अहिलेसम्म धेरै एप्लिकेसन आएको छ। त्यसमा 80% जो जति पनि एप्लिकेसन आएको छ त्यसको 80% अहिलेसम्म अप्रुभ भइसकेको छ। अब रहल 20% जुन चाहिँ छ त्यो पनि चाँडै नै भइहाल्ने छ है। अब यसले नै प्रुभ गर्छ नि दिदी मतलब वेस्ट बेङ्गल गभर्नमेन्ट चाहिँ हमेसा नै बङ्गाल सरकार चाहिँ हमेसा नै कृषकहरूको साथमा छ। उहाँहरूसँगै हामी छौँ र रहनेछौँ र खालि मुखले मात्रै प्रमिस गरेर मुखले मात्रै कुरा नगरेर चाहिँ कृषकहरूको हितमा काम गरेर एक्चुअली दिदीले देखाउनु भएको छ है। र यसै गरेर अहिले कालिम्पोङमा जुन चाहिँ फिलहाल जुन चाहिँ हुँदैछ त्यसमा कालिम्पोङको तपाईहरुलाई म स्टेटस भनिदिँदैछु है। खाद्य साथी जुन चाहिँ छ खाद्य साथीको एप्लिकेन्ट्सहरू अहिलेसम्म 2807 छ। त्यसमा अप्रुभड एन्ड डेलिभर्ड हामीले दिइसकेको जुन चाहिँ अप्रुभ अन्त लगिसकेको छ 1937 अनि अहिले अन्डर प्रोसेसमा छ 846। त्यसै गरेर स्वास्थ्य साथी जुन चाहिँ छ त्यसमा 13,642 एप्लिकेन्ट्स गरेको थियो। त्यसमा अहिलेसम्म अप्रुभड एन्ड डेलिभर्ड 4,937 र अब जुन चाहिँ अन्डर प्रोसेस छ त्यो छ 6,494 है। यसै गरेर मनरेगाको जुन चाहिँ छ एप्लिकेन्ट्स छ 4,231 र अप्रुभड एन्ड डेलिभर्ड 4,163। अब जुन चाहिँ अन्डर प्रोसेस छ त्यो छ 48। कृषक बन्धु
एप्लिकेन्ट्स छ 1149 र अप्रुभड एन्ड डेलिभर्ड 1128। अहिले अन्डर प्रोसेस एउटा मात्रै छ र मानविक जुन चाहिँ छ त्यो चाहिँ एप्लिकेन्ट्स थियो 176 र अहिले अप्रुभड एन्ड डेलिभर्ड 176, अन्डर प्रोसेस 0 भन्नुको मतलब 100% मानविक भइसकेको छ। र यसै गरेर अब हाम्रो माननीय मुख्यमन्त्रीज्यूले ममता दिदीले अब लास्ट माइल पनि उहाँले जुन पनि योजना सुरु गर्नुभयो भनौँ, सुरु गर्नु भएको छ वा चल्दैछ अहिले, त्यसको लागि एकदमै उहाँ लागि पर्नु भएको छ है। एउटा हाम्रो सम्पूर्ण जनताको हितमा के गरौँ, राज्यवासीको हितमा काम गरौँ भन्ने गरिरहेको छ। तर यो कामहरूलाई लिएर पनि अपोजिसनले जुन चाहिँ छ नि एकदमै नेगेटिभ प्रचार गरिरहेको छ, यसलाई एकदमै नेगेटिभमा प्रचार गरिरहेको छ। र म यहाँबाट तपाईहरुलाई निवेदन गर्नु चाहन्छु, तपाईहरुलाई भन्नु चाहन्छु कि तपाईहरुले पनि यो फ्याक्ट चेक गरेर सत्य चाहिँ के हो भनेर तपाईहरुले पहिला फ्याक्ट चेक गरेर अनि मात्र यसलाई तपाईहरुले पब्लिश गरिदिनुस्। नमस्कार, नयाँ सालको शुभकामना। विशेष त हाम्रो सिका दिदीले तपाईलाई धेरै कुरा बुझाइदिनु भयो र म एक दुई कुरा भन्न चाहन्छु। जुन सरकारले आफ्नो राज्यको पुना काप्चीको जनतालाई सुविधा पुर्याउँछ त्यो सरकारले जनताकै हितमा काम गरेको बुझिन्छ। अल इन्डिया तृणमूल कांग्रेस सुप्रिमो सुश्री ममता ब्यानर्जीले अहिले पनि जनताको हित र आकांक्षा पूरा गरेको देखिन्छ र धेरै चुनौतीहरूको सामना गर्दै भए पनि जनतालाई सुविधा पुर्याउन आजसम्म सक्षम भएकी छिन्। अब हेर्नुस्, द्वारे सरकार म्युनिसिपालिटी र डिएम अफिसको सहयोगतामा प्रत्येक वार्डमा काम भइरहेछ। अब थर्ड फेजको काम अस्ति 2 जुनदेखि सुरु भयो। त्यसमै तपाईको पराय समाधान पनि उहाँले 2 जनवरीदेखि एउटा नयाँ सुरु गर्नुभयो। यस्तै गरेर उहाँले धेरै कुरा यो साल 5 सालभित्रमा 10 सालभित्रमा धेरै पब्लिकको लागि घर घर, पहिला वञ्चित थियो जनता, थाहै पाउँदैन थियो के सरकारले के सुविधा दिँदैछन्। अहिले उहाँले तपाईको दैलोमा कि सरकारले यो दिँदैछ, यो सुविधा लिनुस् भनेर उहाँले दिनुहुँदैछ। यी सबै कार्यहरू जुन हाम्रो अनेबल सुश्री ममता ब्यानर्जी सीएमद्वारा वेस्ट बेङ्गालभरि नै लागू गरी कार्य रूपमा गरिरहेकी छन्, ताकि आम मानिस र जनता कुनै पनि सुविधादेखि वञ्चित नरहोस्। र हामी हाम्रो सरकार र जनताप्रति यो सब कार्यहरू पुर्याउनमा कटिबद्ध छौँ, ताकि आम जनताले अझै राम्रो र विकसित जीवन जिउन पाओस् भन्दै धन्यवाद।